हजुरलाई आज म हामी नेपालीहरूलाई एकदमै मनपर्ने चिकन सेकुवा बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो सेकुवा चाहिँ मैले फ्राई गरेर बनाएकी भएर चाहिँ यसलाई बनाउन एकदमै सजिलो छ र आजको रेसिपी 3 जनाको लागि बनाउँदैछु। त्यसको लागि आधा केजी चिकनमा मैले आधा चम्चा रातो खुर्सानी, 1 चम्चा नुन, बेसार आधा चम्चा, धनियाको धुलो आधा चम्चा जति राखेँ। यसरी साथसाथै हामीलाई चाहिन्छ जिरा आधा चम्चा जति, गरम मसला पाउडर आधा चम्चा र लसुन अदुवाको पेस्ट चाहिँ 1 चम्चा राख्दैछु। र ठ्याक्कै रेस्टुरेन्ट स्टाइलमा बनाउनुको लागि चाहिँ मैले थोरै अरेन्ज फुड कलर पनि युज गरेँ। यसरी यसले एकदमै राम्रो कलर दिन्छ हाम्रो सेकुवामा। र थोरै मैले धनियाको पत्ताहरूलाई पनि राखेँ। यसरी मजाले यसलाई मिक्स गर्नुपर्छ हामीले। हेर्नुहोस् है त, लकडाउनको बेलामा चाहिँ हजुरहरूलाई विशेष गरेर के खाउँ भयो भने चाहिँ यो रेसिपी मजाले बनाएर खान सक्नुहुन्छ। बनाउन पनि एकदमै सजिलो छ यो। र सेकुवा चाहिँ एकदमै जुसी र एकदमै टेस्टी बनाउनुको लागि चाहिँ हजुरहरूले भेनेगर 2 चम्चा पनि राख्न सक्नुहुन्छ। एकदमै जुसी खालको चाहिँ सेकुवा मनपर्छ भने चाहिँ मजाले मोल्नुपर्छ है। यो सेकुवालाई कम्तीमा पनि 3-4 मिनट मजाले मोल्नुपर्छ। र अझै टेस्टी बनाउनुको लागि 2 घन्टा चाहिँ छोपेर राख्नै पर्छ है। फ्रिजमा राख्नु भए पनि हुन्छ, यत्तिकै राख्नु भए पनि हुन्छ, तर 2 घन्टा चाहिँ यत्तिकै राख्नै पर्छ हामीले। 2 घन्टा म्यारिनेट गरिसकेपछि एकचोटि मजाले चलाइदिनु होला चम्चाले। यसो गऱ्यौँ भने चाहिँ मसलाको फ्लेभर एकदम भित्रैसम्म पस्छ। यसलाई हजुरहरूले बार्बिक्यू मेसिनमा वा कोइलामा पनि सेकेर बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ सजिलैसँगले 250 ml तेलमा यसरी एकदमै हाई फ्लेममा फ्राई गर्दैछु। एकदमै आगोको आँच चाहिँ हाई हुनुपर्छ है साथीहरू। मजाले तातो तेलमा यसलाई म फ्राई गरेर सेकुवा बनाउँदैछु। मैले चाहिँ आधा किलोमा ठ्याक्क आधी चाहिँ यसरी एकचोटिमा आधी चाहिँ यसरी फ्राई गर्दैछु, आधी क्वान्टिटीमा। यसलाई कम्तीमा पनि 3 देखि 4 मिनटसम्म मैले डिप फ्राई गर्दैछु। 1 मिनट पछि मात्रै यसरी चलाउनु होला है। राख्ने बित्तिकै नचलाउनु होला, 1 मिनट पछि मात्रै चलाउन थाल्नु होला। र यो सेकुवा चाहिँ हजुरहरूले 1 हप्तासम्म मजाले फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुन्छ। यो खासै बिग्रदैन पनि। र जसरी हामीले सेकुवा चाहिँ कोइलामा सेकेर बनाउँछौँ त्योभन्दा पनि एकदमै टेस्टी बन्छ यो फ्राई गरेको सेकुवा चाहिँ। हेर्नुहोस् है, लगभग 3 देखि 4 मिनटपछि यो यस्तो भइसकेको छ। सेकुवा चाहिँ हामीले बोनलेस चिकनबाट पनि बनाउन सक्छौँ वा मैले जस्तै बोन भएको चिकनबाट पनि बनाउन सकिन्छ। र यसरी 3-4 मिनट मजाले डिप फ्राई गरिसकेपछि एउटा टिस्यु पेपरमा चाहिँ निकाल्न नबिर्सिनु होला है। एक्स्ट्रा तेल जति चाहिँ टिस्यु पेपरमा पर्छ। र अर्को एक ब्याच पनि म फ्राई गर्दैछु। यसरी ठ्याक्कै आधा किलो चिकन चाहिँ मैले 2 चोटि गरेर फ्राई गरेँ 250 ml तेलमा। तेल चाहिँ मैले सनफ्लावर तेल युज गरेँ। हजुरहरूले जुनै तेलमा युज गर्नुभए पनि हुन्छ। यो रेसिपी चाहिँ खास गरी ड्रिङ्क्सहरूसँग खाँदा एकदमै मिठो हुन्छ। हजुरहरूले खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ, तर मलाई चाहिँ चिउरासँग एकदमै मनपर्छ यो रेसिपी। हेर्नुहोस् है त, कति मजाले कलर पनि आएको छ र कति मजाले रेडी पनि भइसकेको छ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। सकेसम्म यो भिडियो सामाजिक सञ्जालहरू फेसबुकहरूमा सेयर गरिदिनु होला ताकि धेरै मान्छेहरूसम्म पुगोस् यो भिडियो चाहिँ। यसरी मजाले रेडी भइसकेको छ। हेर्नुहोस् त, क्या खाउँ लाग्दो सेकुवा। र चाहिँ वाउ, आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। हेभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। बाई बाई। सबैजना सुरक्षित रहनु होला घर घर।